ल है मित्रहरू, यस्तो छ खोटाङमा चाहिँ झरी पानी छ, काम गर्नुपर्ने अलैँची खेतीमा। अब तपाईँले कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, सो कुन ठाउँमा पानी परेको छ यसो कमेन्ट गर्नु होला, म पनि हेरौँ। यता चाहिँ बिजोग बनायो, अब अलैँची काम गरौँ भनेको, झरी परेर यस्तो छ हो। घरबाट निस्कौँ कि अब काम नगरी हुँदैन। जाडो फेरि यस्तो डेन्जर छ है। अब आजबाट हुनु चाहिँ अब मौसम अलिक सुधार हुन्छ भन्थ्यो मौसमविदले। यो इन्डियाको बेङ्गलबाट आएको भन्ने चाहिँ बुझ्यो। के गरौँ अब है, गाह्रो छ गाइजहरू। गाइजहरू सुरक्षित रहनु होला। कति ठाउँमा बाढी पहिरो गइरहेको होला। अब यस्तो छ, जाडो बेसी छ, फेरि यस्तो चिसो छ कि आमामा कुरै नगरौँ। हुसु छ, केही देखिँदैन। अहिले त अलिकति पानी रोक्यो है यो झरी। यस्तो डेन्जर झरी छ है, बफ्रे कुरै नगरौँ।